प्रसंग बुझा कर प्रसंग ही को कारण बने हम मैले तपाईलाई सुरुमै निवेदन गरेको थिएँ कि पूर्व मन्त्रीहरु नियम कानून मिटेर यो समितिमा नराख्नुस् भनेर यो समितिमा बस्ने अधिकार छैन तपाईलाई बाहिर जाने निवेदन आएको हो मलाई किन खबर गर्यो माननीय मलाई खबर किन गर्यो माननीय खबर किन गरेको बैठकमा हो माननीय अगाडि समस्या प्रतिनिधि हामी फेरि जिउँदो भइसकेका छौँ यो कुरा म भन्न चाहन्छु र प्रतिनिधि सभालाई चाहिँ हामी पूर्णता दिएका छौँ र राजनीतिलाई जोगाएका छौँ म यति भन्दै अब पूर्व काम भएको समीक्षाको बारेमा हामी यो समितिमा जुन जति कामहरू भएको थियो त्यो समीक्षाको बारेमा हामी चाहिँ कुरा गर्नेछौँ र यहाँ पहिला समितिमा पनि उठेको थियो कि एमसिसीको बारेमा पनि अलि क्लियर भइसकेका छैन र तारा गाउँको सन्दर्भमा पनि छ विमान विभिन्न विमानस्थलहरूको बारेमा र जुन हामी विभिन्न स्थलहरू भ्रमण गऱ्यौँ त्यसको बारेमा पनि अहिलेसम्म जुन जति कामहरू हुनुपर्ने त्यो काम चाहिँ भइसकेको छैन त्यसमा पनि सत्ता सम्पन्न संसदमा राजनीतिक कुरा हुन्छ तर असंवैधानिक आतंककारी कुरा हुँदैन सर राजनीतिक कुरा हुन्छ राजनीतिक कुरा गर्न पाइन्छ तपाईले तोकेको कुरा मात्र होइन राजनीतिक कुरा हुन्छ असंवैधानिक ढंगले जे कुराहरु गरिरहेको त्यो गर्न पाइने अघि यहाँ कुरा उठेको थियो कि एउटा तपाईको चाहिँ प्रधान अनि तपाईको जवाफमा के थियो भने स्वभावले के भन्नु भने शून्य समयमा मन्त्री भएर शून्य समयमा सकिएको हुनाले हामीले शून्य मानेका थियौँ अदालतले पनि शून्य मानेन तर आज मन्त्री पदमा विराजमान भएको साथीहरू साथी बोलाएर यहाँ आउँछ जसले असंवैधानिक कदमको मान्य बनेर अरू पनि हुन्छ तोकिएको कुरा त हामीले गरेको यति महत्त्वपूर्ण
वास्तविक इस्युहरू किन सरकारले तपाईँको लागू गरेन, यो सरकारले गरेको कदम प्रति भर्सना गरौँ भनेर सुरुमा मैले भने यो समित यो संसद होइन तपाईँले तोकेको कुरा यो क्लब हो एनजिओ हो